वेलकम टु यु अन माई च्यानल. आज चाहिँ हामी जाड पकाएको चाहिँ ब्लग बनाउनु गइरहेको छौँ मेरोमा है. त हामीले चाहिँ यसरी कोदो भिजाएर राखेको छौँ. भनेदेखि चाहिँ सुरु दिनमा चाहिँ धुने होइन, अनि धुने अनि त्यहाँ पछाडि चाहिँ के अरे धुइसके पछाडि चाहिँ भिजाएर राख्ने. हाम्रो चाहिँ भात सुठुनी जेको पनि जाड बनाउन सकिन्छ. कोदोको हो यो चाहिँ धेरैको हुन्छ. गाईहरू जाड बनाउनु चाहिँ मलाई तुम्माले गाइड गरिरहनु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ. जसरी हामीले खाना बनाउनुलाई चाहिँ पानी लाएर अनि चामल लाएर चाहिँ मेजर गर्छौँ, त्यसरी नै पानी लाउने अनि यो कोदो पखालिसकेको लिएर चाहिँ फेरि लाउने अनि चामलमा जति नापेर लाउँछौँ त्यसरी नै खानाको लागि त्यसरी नै यसमा पनि नापेर लाउने. अनि जसरी खाना पाक्छ यो पनि त्यसरी नै पाक्छ, लास्टमा मात्र छोप्ने. बिच बिचमा चाहिँ हामीले चलाउनु पनि पर्छ. अब हामीले चेक गर्ने अनि चेक गरिसके पछाडि फेरि एकछिनको लागि चाहिँ बन्द गरेर राख्ने अनि एकछिनमा चाहिँ झिक्नुपर्छ. होइन गाइजहरू यो फिजी आउनुपर्छ है, म एकछिनमा देखाइदिन्छु एकछिन.
तातो हुँदैन नि हात ओ कस्तो खतरा टाले सोनिया इज सो ट्यालेन्टेड गर्ल उसले सबै आउँछ गुन्द्रुक बनाउनु पनि आउँछ यो त मैले सिकेको हो गाइजहरू मलाई यो चाहिँ बनाउनु आउँदैन अब के गर्नु हेर्नुहोस् मेरो फर्स्ट एटेम्प्ट टु कुक बिस्कुन चाहिँ मजाले लाउने रहेछ गाइजहरू सुन्नुभयो होला नि मेरो तारिफ तिम्रो तारिफ होइन तारिफ मात्रै हो युके जाने उयो हो यो चाहिँ लक्षण हो युके किन युकेसँग कसरी रिलेटेड ए इङ्ग्लिस बोल्नु भयो पुरा एक्सेन्ट निकाली निकाली बोल्छ त अनि तपाईँ पनि त्यही उसमै हुनुहुन्छ त बुढा मन्दा खाने होइन त्यस्तो त होइन दाइजहरूलाई थाहा छैन कि हामी के पढ्दैछु भनेर नसुना त्यो कुराहरू त्यो कुरा सुनाएको छैन मैले कस्तो मैले नबुझेको घामै लागेको छैन घरभित्र घरभित्र गाइसहरू घामै लागेको छैन हेर्नुहोस् त्यही पनि हाम्रो प्रयास जारी छ भरे बेलुकाको 5-6 बजी घाम लाग्छ कि त भनेर सुकाइरहेको होइन कम्पिटिसन पनि के कम्पिटिसन हो कम्पिटिसन छ म त शनिबार पनि एक ठाउँमा जाँदैछु होइन दिदी पहिले चाहिँ शनिबार आउँछ जस्तो हुन्छ किनभने त्यो चाहिँ इन्ट्रेस्टिङ मलाई हो क्या सुल्टी बुटीको स्टोरी लास्टमा हाम्रो बिस्कुन सुकेको यो चाहिँ मर्चा हो है गाइस मर्चा हामी झिक्दैछौँ लाउनको लागि अब यसलाई कुट्नुपर्छ बिस्तारै अनि चराहरू त जान्दछ भने म जान्दिनँ सुँगुरहरू Why are you not talking to her? I can't hear. एकछिन ग्यासमा तताउनु पर्छ मन तातो खानालाई चाहिँ चिसोमा राख्नु हुँदैन त्यही भएर मुनि केही ओछ्याउने
अब चाहिँ हामीले ड्रम मा सार्नु पर्छ त्यो झाडलाई हावा नपस्ने गरी टाइटली कस्नु पर्छ त्यही भएर हामीले चाहिँ प्लास्टिक लाएको छौं अरले थाहा पाउनु भयो होला कसरी बनाउनु पर्छ के गरेर बनाउनु पर्छ यो सुकाउँछ मर्चा लाउनु पर्छ अनि मर्चा लाइसके पछि देखिहाल्नु होला मर्चा लाको अनि मर्चा लाइसके पछि चाहिँ हामीले त्यसलाई चाहिँ थुम्सीमा राख्नु पर्छ के रे जियोस बोरामा राख्ने गुम्स्याएर अनि गुम्स्याएर बोरामा राखेर चाहिँ अलिकति बास्ना आउन थालिसके पछि चाहिँ के गर्ने भनेदेखि चाहिँ के पो भन्छ ड्रममा खन्याउनु पर्छ कि अनि रेडी हुन्छ अनि तिन चार महिनामा जार रेडी हुन्छ हामीहरूले खान सकिन्छ थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई